नमस्कार, टिभी अन्नपूर्ण समाचारमा स्वागत छ। म शर्मिला सुवेदी। सभामुख अग्निप्रसाद सापकोटाले विभिन्न संवैधानिक आयोगहरूमा नियुक्तिका लागि सिफारिस भएका व्यक्तिहरूको संसदीय सुनवाईका लागि संघीय संसद सचिवालयमा पठाइएका कागजात फिर्ता पठाएका छन्। सापकोटाले आइतबार संसदीय सुनवाईका लागि प्राप्त भएका कागजात संवैधानिक परिषदमै फिर्ता पठाएको संसद सचिवालयले जानकारी दिएको छ। अहिलेको अवस्थामा संसदीय सुनवाई हुन सक्ने अवस्था नरहेकाले सिफारिस फिर्ता पठाइएको सचिवालयले जनाएको छ। हाल प्रतिनिधि सभा नरहेकाले सुनवाई हुने अवस्था नभएको र अनुकूल परिस्थिति समेत नदेखिएको तथा विगतको नजिरलाई समेत हेरेर पत्र फिर्ता गरिएको सचिवालयका प्रवक्ता रोजनाथ पाण्डेले जानकारी दिए। त्यस्तै सभामुखलाई जानकारी नदिई संवैधानिक परिषदको बैठक बसेर सिफारिस गरिएकाले संसदको संयुक्त बैठक र संयुक्त समिति कार्य सञ्चालन नियमावली 2075 को नियम 6 बमोजिम सभामुखले आफूमा निहित अधिकार प्रयोग गरी सबै कागजात परिषद सचिवालयमै फिर्ता पठाएको पाण्डेको भनाइ छ। सुनवाई समितिले 45 दिनभित्र सुनवाई गर्नुपर्ने र समिति नभएको अवस्थामा नाम फिर्ता पठाउने विगतको नजिर रहेको सचिवालयले जनाएको छ। संविधान ऐन जुन अहिले अघि मैले यो संयुक्त सभा समिति सञ्चालन जुन ऐन छ, नियमावली छ, त्यसले व्यक्त गरेको धाराले चाहिँ सुनवाई समितिले आफ्नो काम कारबाही 45 दिनभित्र नसकेको अवस्थामा चाहिँ यसले नियुक्तिको लागि बाधा पर्ने छैन भन्ने अवस्था छ। तर त्यो समिति नै एक्जिस्ट नभएको अवस्थामा चाहिँ विगतमा यो नियुक्ति गरेको अवस्था छैन। यही परिस्थितिमा चाहिँ फिर्ता पठाइएको अवस्था रहेको हुनाले अहिले पनि त्यही अनुसार फिर्ता पठाइएको अवस्था हो। यसअघि पुस 5 गते संसद सचिवालयमा संवैधानिक परिषदले विभिन्न संवैधानिक आयोगहरूमा नियुक्तिका लागि पत्राचार गरेको थियो। संवैधानिक निकायमा रिक्त पदहरूमा नियुक्तिका लागि नेपालको संविधानको धारा 292 बमोजिम संसदीय सुनवाई गर्नुपर्ने प्रावधान छ। संसदीय सुनवाई हुन नसकेको अवस्थामा 45 दिनपछि स्वतः नियुक्ति सदर हुनेछ। विभाजित नेकपाको प्रचण्ड माधव समूहले आइतबारबाट माइतीघर मण्डलामा धरनाको कार्यक्रम सकाएको छ। यसअघि माघ 21 सम्म धरना दिने तय भए पनि बागमती प्रदेश सभा बैठक लगायतका कारण छुट्याइएको हो। अन्तिम दिनसम्मका अध्यक्ष द्वय पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल पनि धरनामा सहभागी भएका थिए। प्रतिनिधि सभा विघटनको विरोधमा प्रचण्ड माधव समूहले 4 दिनदेखि जारी राखेको धरना कार्यक्रममा आइतबार अध्यक्ष द्वय सहितका शीर्ष नेता सहभागी भएका हुन्। धरना कार्यक्रमलाई सम्बोधन गर्दै नेता सुरेन्द्र पाण्डेले प्रधानमन्त्री केपी शर्मा ओलीको कदमले दक्षिणपन्थीहरू खुसी भएको आरोप लगाए। ओलीले धर्मको आधारमा आफ्नो राजनीति अघि बढाउन खोजेको भन्दै उनले राजावादीहरूले ओलीलाई राजनेता भन्न थालेको जिकिर गरे। पञ्चायतकालमा कम्युनिस्ट नेताहरूमाथि गोली हान्न निर्देशन दिनेहरूले नै अहिले नेपालमा ओली जस्तो राजनेता कोही छन्न भन्न थालेको उनको भनाइ छ। पाण्डेले प्रधानमन्त्री ओलीले समाजवादको यात्रामा घात गरेको आरोप समेत लगाए। थाहा छ केही दिन अगाडि पशुपतिमा गएर 1.25 लाख बत्ती बालेर आजसम्म मैले पशुपति आउन जानेन छु, गर्न सकेन छु। अब यी सबैको चुक्ता गर्छु भनेर पूजापाठतिर लागेका छन्। अब ओली नेपालमा कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउन होइन, ओली नयाँ हिसाबले नयाँ पण्डा बनेर नयाँ मठाधीश बनेर धर्मका कुरा गरेर फेरि पनि नेपाली जनतालाई यो राजनीतिमा अल्मल्याउन सक्छु कि भन्ने कुचेष्टा गरिरहेका छन्। खबरदार ओलीहरू, तिम्रा यी षड्यन्त्रहरू सफल हुने छैन। तिमीले गरेको यो संविधान विपरीत कदम नेपाली जनताले चिनेका छन्, चिन्दैछन्। त्यस हुनाले यो षड्यन्त्रको पछाडि कोही नेपाली जनता लाग्ने छैन। सोमबारदेखि बागमती प्रदेश सभाको बैठक सुरु हुने भएकाले आइतबार नै धरना कार्यक्रमको समापन गरिएको नेत्री पम्फा भुसालले जानकारी दिइन्। 27 गते मोटरसाइकल र्याली र 28 गते विराट प्रकारको अस्ति 9 गतेको भन्दा दोब्बर हुने गरेर जनप्रदर्शनका कार्यक्रम राखिराखेका छौं। मजदुरहरूले आफ्ना ठाउँबाट प्रतिगमनका विरुद्धका आन्दोलन जारी राख्नु भएको छ। आज मात्रै पनि उहाँहरू आफ्ना उद्योग प्रतिष्ठानहरूमा कालो झण्डा राख्दै हुनुहुन्छ। विद्यार्थी साथीहरू पालिका सरकारहरूमा आफ्ना शैक्षिक मागहरू लिएर अनि त्यहाँ मागपत्र पेश गर्दै हुनुहुन्छ। धरनामा नेकपाका शीर्ष नेता सहित विघटित प्रतिनिधि सभाका सदस्य, राष्ट्रिय सभाका सदस्य र प्रदेश सभा सदस्यहरू समेत सहभागी भएका थिए। संसद विघटन विरुद्ध वृहत नागरिक आन्दोलनले आइतबार पनि काठमाडौँमा विरोध प्रदर्शन गरेको छ। काठमाडौँको सिफल स्थित शहीद धर्मभक्त माथेमाको शालिग अगाडि भेला भएर उनीहरूले संसद विघटनको विरोध गरेका थिए। सो क्रममा विभिन्न नारा लेखिएका प्ले कार्ड तथा व्यङ्ग्य चित्रहरू प्रदर्शन गरिएको थियो।
प्रदर्शनमा सहभागीहरूले नागरिक अगाडि बढ्दैछ, सर्वसत्ता ढल्दैछ, संविधानको रक्षा गर, न्यायिक सुशासन कायम गर, संसद विघटनको दुस्साहस, लोकतन्त्रको उपहास, जो रक्षक उही भक्षक लगायतका नारासहितका प्लेकार्ड बोकेका थिए। विरोध कार्यक्रममा प्राध्यापक केदार भक्त माथेमा, लेखक खगेन्द्र सङ्ग्रौला लगायतले संसद विघटनको विरोध गर्दै प्रधानमन्त्रीले अधिनायकवादी चरित्र देखाएको टिप्पणी गरेका थिए। 1215 मा तपाईको 13औं शताब्दीमा चाहिँ किङ जन भन्ने तपाईको ब्रिटेनमा निरङ्कुश राजा थियो। त्यसलाई चाहिँ 25 वटा ब्यारोनले चाहिँ बोलाएर चाहिँ साइन गर्नु लगा म्याग्ना कार्टा तपाईको। त्यस्तै म्याग्ना कार्टा यो जम्मै राजनीतिक नेताहरूलाई साइन गराउन ल्याउनुपर्छ तपाईको। प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपतिले गत पुस 5 गते संसद विघटन गरेपछि त्यसको विरोधमा राजनीतिक दलहरूका अतिरिक्त नागरिक स्तरबाट पनि प्रदर्शनहरू भइरहेको छ। नेपाली कांग्रेसका नेता डाक्टर मिनेन्द्र रिजालले संसद विघटनको मुद्दामा सर्वोच्च अदालतले न्याय दिने विश्वास व्यक्त गरेका छन्। विगतमा पञ्चायतको कालो दिनमा पनि अदालतले न्याय दिएको स्मरण गर्दै उनले संसद विघटनको मुद्दामा सर्वोच्च अदालतले न्याय दिने बताएका हुन्। रिपोर्टर्स क्लब बुटोलले गरेको साक्षात्कार कार्यक्रममा बोल्दै नेता रिजालले प्रधानमन्त्री केपी शर्मा ओलीले संविधानको अपव्याख्या गर्दै निर्वाचनको नाटक गरेको आरोप लगाए। साक्षात्कारमा नेता रिजालले सत्तामा आएपछि नियम कानुन केही नमान्नेहरू इतिहासमा कहिले लामो समय नटिकिएको स्मरण गरे। अहिले संविधान नै ठिक ठाउँमा नराखेको भन्दै उनले यस्तो अवस्थामा चुनावको कुनै अर्थ नहुने बताए। रिजालले संविधान ठिक ठाउँमा आएपछि मात्रै कांग्रेस चुनावमा जाने बताए। अनि अहिले चाहिँ चुनाव गर्न खोज्या कि नगर्नलाई छुट्या हो। छुट्या मान्छे चुनावमा जान्छ कि चुनाव जाने मान्छेको गति नै अर्को हुन्छ। चुनावमा हिँड्या मान्छे चुनावमा हिँड्या ओलीले त मन नपर्ने प्रचण्ड पनि सँगै लिएर जानु चुनावमा। अब सँगै भइरहेको प्रचण्डलाई सडकतिर धकेलेर चुनावमा जानुहुन्छ भने पत्याउनु त मूर्खता सिवाय के हुन्छ। फेरि ओलीलाई चुनाव गर्न मन लागेर होइन, सत्ताबाट हुत्तिने हो कि भन्ने चिन्ताले नै संसद विघटन गर्नुभयो। त्यहाँ पार्टीभित्र पनि संसदमा बहुमत नहुने, अब ऊ साथीहरूले पनि निकाल्न आँट्यो भनेपछि यिनलाई चलाउने अर्को उपाय छैन, सत्तामा बस्ने अर्को उपाय छैन। यो प्रतिनिधि सभा नभयो भने चाहिँ एउटा नरहे बास नबजे बाँसुरी। यो प्रतिनिधि सभा भएन भने मलाई कसले हटाउने भनेर उहाँले बङ्गाल विघटन गर्नुभयो। अनि त्यो मान्छे कसरी चुनावमा जानुहुन्छ। लामो समयको त्याग र बलिदानबाट आएको गणतन्त्र रक्षाका लागि कांग्रेस सडकमा आएको र प्रतिनिधि सभा विघटनको असंवैधानिक कदम नसोचिएसम्म निरन्तर विरोध गरिरहने नेता रिजालको भनाइ थियो। नेपालमा आइतबार थप 105 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। देशभर गरिएका 3308 नमुना परीक्षणका क्रममा थप 105 जनामा कोरोना पुष्टि भएको हो। यससँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 2,70,959 पुगेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। कोरोनाका कारण गएको 24 घण्टामा थप 2 जनाको मृत्यु भएको छ। यो सँगै देशभर कोरोनाबाट ज्यान गुमाउनेको संख्या 2029 पुगेको छ। आइतबार थप 288 जना संक्रमित कोरोना मुक्त भएका छन्। नेपालमा हालसम्म 2,66,336 जना कोरोना मुक्त भएको मन्त्रालयको तथ्याङ्क छ। हाल विभिन्न अस्पताल र होम आइसोलेसनमा गरी 2,594 जना कोरोनाका सक्रिय संक्रमित छन्। हालसम्म 20,71,007 वटा नमुनाको पीसीआर विधिबाट कोरोना परीक्षण गरिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। राजधानीमा जारी राष्ट्रिय महिला लीग फुटबलमा नेपाल पुलिस क्लबले सहज जित निकालेको छ। सातो बाटो स्थित एन्फा कम्प्लेक्समा आइतबार भएको खेलमा पुलिसले रौतहटको चन्द्रपुर नगरपालिका विरुद्ध 3-1 को जित निकालेको हो। पुलिसले जित दिलाउन निर्मला विक, निरु थापा र अनुष्का शेर्पाले 1-1 गोल गरेका थिए। जवाफमा चन्द्रपुरकी सविता राणा मगरले एक मात्र गोल फर्काउन सकिन्। जितसँगै पुलिस लिगको दोस्रो स्थानमा उक्लिएको छ। पुलिसले 5 खेलबाट 8 अङ्क जोडेको छ। 6औं स्थानको चन्द्रपुरले 5 खेलमा 3 अङ्क मात्र जोड्न सकेको छ। प्रतियोगिता अन्तर्गत सोमबार 2 खेल हुनेछन्। पहिलो खेलमा विराटनगर र आर्मी तथा दोस्रो खेलमा एफईएफ र चौदण्डी गढी भिड्दैछन्। बेलायत सरकारले हङकङ निवासी लाखौं बेलायती नागरिकलाई भिसा उपलब्ध गराउने घोषणा गरेको छ। हङकङ छाड्न चाहने व्यक्तिका लागि बेलायतले पछिल्लो अवसर दिएसँगै बेलायती उपनिवेशमा रहँदा बेलायती नागरिकको मान्यता पाएका हङकङका ठूलो संख्याका नागरिकले आवेदन दिन थालेका छन्। आइतबार अपराह्नदेखि बेलायती नागरिक पासपोर्ट भएका व्यक्ति र उनीहरूका आश्रित व्यक्तिले भिसाका लागि अनलाइन आवेदन गर्न सक्नेछन्।
त्यस्ता व्यक्तिहरूले 5 वर्षपछि बेलायतको स्थायी नागरिकताका लागि आवेदन समेत गर्न सक्ने बेलायत सरकारले घोषणा गरेको छ। चीन सरकारले हङकङमा राष्ट्रिय सुरक्षा कानुन लागू गरे यता धेरै व्यक्तिले हङकङ छाड्ने इच्छा प्रकट गरेपछि बेलायतले पूर्व बेलायती नागरिकलाई यस्तो अवसर दिएको हो। बेलायतको पछिल्लो कदमपछि चीन अझ आक्रोशित बनेको छ। बेलायतले सन् 1997 मा चीनलाई हङकङ हस्तान्तरण गर्दा अरू 50 वर्ष हङकङको स्वायत्तता कायम राख्ने प्रतिबद्धता चीनले जनाएको थियो। तर बेलायती प्रधानमन्त्री बोरिस जोन्सनले हङकङमा सन् 1997 अघि रहेका नागरिकप्रति बेलायतको विशेष जिम्मेवारी र दायित्व रहने बताउँदै उनीहरूको स्वतन्त्रता र स्वायत्तताका पक्षमा बेलायत सदैव उभिरहने प्रतिबद्धता व्यक्त गरेका छन्। चीनले भने यो घोषणाप्रति आपत्ति जनाएको छ। बेलायती नागरिक विदेश वर्गीकरणमा रहेर पासपोर्ट बाहक हङकङका नागरिकले यसका आधारमा यात्रा अनुमति नदिने चीनले जनाएको छ। चीनले बेलायतको पछिल्लो घोषणा औपनिवेशिक मानसिकताबाट ग्रस्त रहेको समेत आरोप लगाएको छ। टिभी अन्नपूर्ण समाचार अहिलेलाई यति नै। टिभी अन्नपूर्ण तपाईले हाम्रो वेब पेज tvannapurna.com सँगै फेसबुक, ट्विटर, युट्युब तथा मोबाइलमा टिभी अन्नपूर्ण एप्स अनि विन्डोज मार्फत आफ्नो टेलिभिजन सेटमा समेत हेर्न सक्नुहुनेछ। पल पलको अपडेटका लागि तपाईँ नेपालकै पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्ण हेर्दै गर्नुहोला। नमस्कार।